मैलेम लामा उपाध्यक्ष भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको तर्फबाट यहाँ समक्ष यस च्यानल मार्फत दुई चारवटा कुराहरू दुई चारवटा सवालमा म स्पष्ट तपाईँलाई जनाउन चाहन्छु। विशेष गरेर सर्वप्रथम भन्नु पर्दाखेरि हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको तर्फबाट आसामका सम्माननीय मुख्यमन्त्री श्री हेमन्त विश्व शर्मा लगायत उनका क्याबिनेटका सदस्यहरू, भारतीय जनता पार्टी आसाम राज्य समितिका सदस्यगण, भारतीय गोर्खा परिसंघ आसाम राज्य समितिका सदस्यहरू लगायत विभिन्न सङ्घ संस्था र व्यक्ति विशेषहरू जसले आसामको गोर्खाहरूमाथि जुन असुविधा आइपरेको थियो डी भोटरको सवालमा, यो माथि उहाँहरूले गम्भीर भएर अत्यन्तै इमान्दारीपूर्वक जुन काम गर्नुभयो, कुरा प्रसङ्ग उठाउनु भयो, सवाल उठाउनु भयो र त्यो सवालमाथि आसामका सरकारले जुन प्रकारले उदार हृदय लिएर मानवीय नीति अपनाएर त्यहाँका डिभोटर भएका गोर्खाहरूलाई उद्धार गर्ने काम गर्नुभयो र एउटा क्याबिनेटले फैसला गरेर अब गोर्खाहरू यसबाट उन्मुक्ति भएको छ, उन्मुक्त भएका छन् भनेर घोषणा गर्नुभएको छ। यसको निम्ति हामी जिल्ला समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदै उहाँहरूप्रति आभार प्रकट गर्दछौँ, धन्यवाद जनाउँदछौँ। मिनिमम वेजेस जो चियाबारीको मजदुरहरूलाई मिनिमम वेजेस निम्नतम रोज ऐनभित्र लाउनुपर्छ भन्ने सवाल हामी जन्मभन्दा अगाडिदेखिको सवाल हो भन्ने मलाई लाग्छ। किनभने चिया कमानमा जस्तो सङ्कट, चियाबारीको जनता अघि जस्तो सङ्कट छ, त्यहाँ कहीँ पनि त्यस्तो प्रकारको सङ्कट छैन, त्यति साह्रो प्रकारको सङ्कट छैन। तर चियाबारीमा जुन प्रकारको सङ्कट छ, अहिले पनि मजदुरहरू यो दुनियाँमा, यो अहिलेको चलेको दुनियाँमा पनि 202 रुपियाँमा मजदुरी गर्नुपर्छ। आज सबभन्दा सस्तो श्रम कसरी बेच्दैछन् भने चियाबारीको जनताले, चियाबारीको श्रमिकहरूले बेच्दैछन्। र सरकारको हातमा विभिन्न विभागहरू छन्, विभिन्न नीति निर्धारण गर्ने एकाइहरू छन्, विभागलाई हेर्ने त्यसका अधिकारी वर्ग छन्, ऐनहरू छन्। जस्तो भन्नुपर्दाखेरि चियाबारीको सवालमा केन्द्रको एउटा ऐन छ, मिनिमम वेजेस एक्ट 1949 को 1948 को हुनुपर्छ। राज्य सरकारको ऐनमा 1951 को मिनिमम वेजेस एक्ट छ। त्यो यो राज्य सरकारले पनि गर्नुसक्छ, आज राज्य सरकारले किन गर्दैन यो काम? धेरै अब हाम्रो विपक्षको साथीहरूले कुराहरू उठाइरहेको छौँ भन्छन्। म गोर्खा जनमुक्ति मोर्चामा हुँदा पनि मेरो साथीहरूलाई यो सवालमा पहल गरेको, यो पहल गर्नुपर्छ भनेको हो। साथीहरूले कलकत्तामा गएर मुख्यमन्त्री ममता ब्यानर्जीलाई हामीले भनेको छौँ, भनेकै हुन्, तर अहिलेसम्म किन भएन? 202 रुपियाँमा आज हाम्रो मजदुरले काम गर्नुपर्छन्, यस्तो असुविधा छ हगि। जुन यो महँगीको जमानामा 200 रुपियाँ भनेको त्यस्तो केही होइन। अब यो राज्य सरकारले पनि गर्नु गर्ने काम तर गरेका छैनन्। यसै कारण नै हामी भारतीय जनता पार्टीको तर्फबाट यो त केन्द्रमा पनि यसको ऐन छ, यो केन्द्रले पनि गर्नु सक्छ भन्ने कुराहरूमा सवालमा उठ्दाखेरि अहिले केन्द्र सरकारले त्यसलाई के अरे लेबर कोड बिल भनेर एउटा बिल राज्यसभा र लोकसभामा श्रम मन्त्रीको तत्त्वधानमा यो पास भएको छ। र यो लेबर कोड बिलमा धेरै कुराहरू छन्, त्यो प्रावधानहरू धेरै छन् है, त्यसलाई इम्प्लिमेन्टेसन गरेर नै हामी हेर्न सक्छौँ। तर त्यसमा एउटा मुख्य कुरा, सबभन्दा राम्रो कुरो के भनिएको छ भने यसमा प्रत्येक लेबरको, मजदुरको, चिया कमानको मजदुरको रोजी 350 रुपियाँ निर्धारण गरिएको छ। कुनै पनि हालतमा एउटा मजदुरले 350 रुपियाँ प्रतिदिन रोजी पाउनुपर्छ भन्ने कुरा त्यो ऐन बनिएको छ। यो ऐन लागू गर्नुमा राज्य सरकारले पनि कतिवटा बाधाहरू हुनुहुँदैन भन्ने कुरा छ। तर पश्चिम बङ्गालमा हेऱ्यौँ भने पश्चिम बङ्गालको सरकारले यो ऐनमाथि आज बाधा दिएर
350 रुपियाँ जुन रोजी आज जनताले पाउनु पर्ने मजदुरले पाउनु पर्ने यसमा बाधा पुगिरहेको छ। यसमा सबभन्दा ठुलो बाधा भनेको पश्चिम बङ्गाल सरकार हो। पश्चिम बङ्गाल सरकारले यो यदि जनतामा असुविधा छ, जनतामा सङ्कट छ, मजदुरहरूमा यो सङ्कट छ, मजदुरहरूले 202 रुपियाँले न्याय पुगेको छैन, उनीहरूको श्रमको रोजी सही भएको छैन भनेर यदि सोचिदियो भने र यो केन्द्र सरकारले गरेको लेबर कोड बिल यदि इम्प्लिमेन्टेसन गर्न चाह्यो भनेदेखिलाई भोलिदेखि नै चियाबारीको जनताको रोजी 350 रुपियाँ भएर वितरण हुनु सुरु हुनेछ। तर यो कुरा नै जनताले स्पष्ट रूपमा बुझ्नु जरुरी छ। आज बाधा को बाधा केन्द्र सरकार हो अथवा बाधा राज्य सरकार हो? यो कुरा हाम्रो विपक्षी दलका साथीहरूले पनि बुझ्नु, जो तृणमूल सरकारसँग ममता सरकारसँग सम्बन्धित भएर तृणमूल सरकारले नै सबै कुरो गर्छन् भन्ने आज प्रचार गरिरहेका छन्, यो जम्मै मलाई लाग्छ यो जम्मै भ्रम हो। यदि इच्छा शक्ति हुँदो हो, राज्य सरकारको इच्छा शक्ति हो, आज पट्टाको सवाल, पर्जा पट्टाको सवाल र मिनिमम वेजेसको सवाललाई राज्य सरकारले गर्न सक्छ, तर आजसम्म गरिरहेको छैन, गरिदिएको छैन। यो दुःखको सवाल हाम्रो अगाडि छ र यसरी राज्य सरकारसँग भ्रम पालेर राज्य सरकारले नै सबै गर्छ भन्ने कुरा चाहिँ यो के अरे यसलाई हामी यो सन्तोषजनक सवाल हो, सन्तोषजनक के अरे प्रकारले काम गर्दैछ भन्नु चाहिँ मिल्दैन भन्ने मलाई लाग्छ। यहाँका राजनीतिक दलहरू जो राज्य सरकारसँग सम्मिलित छन् उनीहरूले पनि यो कुरा उठाइरहेका छन्, हामी त झन् जोडतोडले उठाइरहेका छौँ। अनि यो राज्य सरकारको कानसम्म पुग्नुपर्छ, राज्य सरकारले कान बन्द गरेर बस्नु हुँदैन भन्ने हाम्रो टेक छ। किनभने यो सवाल यदि इच्छाशक्तिले यदि दियो भनेदेखिलाई सहानुभूतिपूर्वक दिनु सक्यो भने, जनतालाई जनताको आवश्यकता छ भनेर यदि दिनु चाह्यो भने यो ममता सरकारले दिनु सक्छ, यो यहाँको राज्य सरकारले दिनु सक्छ। किनभने भूमिको ऐन प्रदान गर्ने जिम्मा भनेको केन्द्रको हातमा होइन, यो प्रत्येक राज्य सरकारको हातमा छ। यसकारण दार्जिलिङमा जुन एउटा भूमि सम्बन्धी जमिनको स्वामित्व सम्बन्धी ठुलो सङ्कट छ जनताहरूको अगाडि, यो यदि समाधान गर्नु यदि गर्ने उद्देश्यमा काम गर्यो भनेदेखि राज्य सरकारले गर्छ। तर राज्य सरकारले त्यसमा कुनै प्रकारको सदिच्छा अहिलेसम्म देखाएको छैन। र म यहाँहरूलाई भन्न चाहन्छु, जो अहिले हाम्रो विमल गुरुङको नेतृत्वमा जो गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरू छन्, विनय तामाङका नेतृत्वमा चलिरहेको गोर्खा जनमुक्ति मोर्चा थियो, अहिले अनित थापाज्यूको नेतृत्वमा चलिरहेको गोर्खा जनमुक्ति मोर्चा छन्। उनीहरू राज्य सरकारसँग सोझै सम्बन्धमा छन् र यहाँ उहाँहरूले पोस्टर नटालेर उहाँले सिधै राज्य सरकारसँग ममता ब्यानर्जीसँग यो कुराहरू गरेर किन यहाँको जनताले आफ्नो हक र अधिकार पाउँदैन भन्ने क्वेसन गर्नु पर्थ्यो, प्रश्न उठाएर यसलाई समाधान गर्नु पर्थ्यो। तर केवल यहाँ प्रश्न उठाउने र पोस्टर टाल्ने मात्रै काम हुन्छ, तर व्यवहारिक रूपमा त्यो कुनै काम भएको छैन र उहाँले त्यो काम गर्नुपर्छ। जनतालाई खालि आँखामा छारो हाल्ने मात्रै काम गर्नु हुँदैन। अब जनता जागेका छन्, जनता सचेत छन्, सतर्क छन् र यो जिम्मेवारी सरकारको हो र सरकारसँग भएको पार्टीले यो काम गर्नुपर्छ भन्ने हो। र योतर्फ हामी पनि काम गरिरहेको छौँ, किनभने जनतालाई आवश्यक छ। आज चियाबारीको जनताको हातमा एक तपाईँ माटो छैन। जनताले सहरमा हामी हेर्छौँ धेरै बिल्डिङहरू बनाएका छन्, तर उनीहरूको आफ्नो पर्जापट्ट छैन, केवल सानो पर्मिसन मात्रै लिएका छन्। भोलि उनीहरूलाई अरू सङ्कट आउनु सक्छ र यो सङ्कटबाट आफ्नो स्वामित्वमा त्यो जमिन नै राख्नु हो भनेदेखिलाई चाहिँ सरकारले त्यसमा पहल गर्नुपर्छ। र विशेष गरी यहाँका राजनीतिक दलहरू जुन दल राज्य सरकारसँग सम्बन्धित छन् उनीहरूले यो गर्नुपर्ने हो। र खालि आवाज मात्रै उठाएर हुँदैन, खालि दार्जिलिङमा कराएर मात्रै हुँदैन।